आउनुहोस् हाम्रो बाइबललाई खोल्नेछौँ सबैले। हिब्रूको किताब 10 को 23 लाई पढिदिनुहोस्। हिब्रूको किताब 10 को 23 लाई। हामीले दृढ स्वीकार गरेको आशालाई दोधार नपिकन दरिलोसँग थामी राखौँ, किनकि जसले प्रतिज्ञा गर्नुभयो उहाँ विश्वासयोग्य हुनुहुन्छ। हामी एउटाले अर्कालाई यति नै। आमीन। हामीले दृढ स्वीकार गरेको आशालाई दोधार नभइकन दरिलोसँग थामी राखौँ, किनकि जसले प्रतिज्ञा गर्नुभयो उहाँ विश्वास योग्य हुनुहुन्छ। आमीन। हालेलुया। सुन्नुहोस् प्रिय, यो एउटा गम्भीर कुरा हो। हामीले चलन चल्तीमा धेरैपल्ट विश्वास योग्यता सुने पनि एउटा गम्भीर विषय हो। आजको समाजमा, आजको मण्डलीमा चाहिने अत्यन्तै आवश्यक विषय भएको कारणले म तपाईँलाई बताउँदैछु। बाइबलमा लेखिएको छ, हामीले दृढ स्वीकार गरेको आशालाई दोधार नभइकन दरिलोसँग थामी राखौँ, किनभने जसले प्रतिज्ञा गर्नुभयो उहाँ विश्वास योग्य हुनुहुन्छ। आमीन। हामीले आशा गरेको कुरा चाहिँ के हो भने, हामीले गरेको आशा चाहिँ मुक्तिको आशा हो। हालेलुया। हामीले गरेको आशा चाहिँ मुक्तिको आशा हो। यीशु प्रभुलाई विश्वास गरेपछि हामीले मुक्ति पाउँछौँ, स्वर्गको राज्य पाउँछौँ। हाम्रो आत्माले अब नरकको आगोलाई देख्न पर्दैन, तर शान्तिमा प्रवेश गर्छ भन्ने हाम्रो आशा हो। यसैया 57 को 2 मा पनि के लेखेको छ भने, धर्मको बाटोमा हिँड्नेहरू चाहिँ शान्तिमा प्रवेश गर्नेछन्। त्यही कारणले हामी परमेश्वरको धर्मको बाटोमा हिँडेको, ताकि हाम्रो आत्मा शरीर मरेर गए पनि स्वर्गको बास होस्, शान्तिमा प्रवेश गरोस्, परमेश्वरसँगै होस्। शरीर मरेर चिहानमा गाडिए पनि परमेश्वरसँगै विश्राममा होस्। हाम्रो आशा चाहिँ यो हो प्रिय। हालेलुया। हालेलुया। बाइबलले भन्छ, जुन आशा परमेश्वरमा हामीले गरेका छौँ यसमा दोधार अनि दरिलोसँग यसलाई पक्रिराखौँ, और विश्वास योग्य हुनुहुन्छ। आमीन। यो के हो, माइकहरू एकदम प्रब्लम छ त हौ। राम्रो दिनु न मलाई। हामीले गरेको आशा चाहिँ के हो भने मुक्तिको आशा हो प्रिय। हामी मरेर जाँदै गर्दाखेरि पनि परमेश्वरसँग विश्राममा हुन्छौँ। शरीर जस्तो सुकै दुःखको घडीमा, दुःखको समयमा जेसुकै भएर गए पनि हामी मरेपछि स्वर्गको राज्यलाई पाउँछौँ भन्ने आशा गरेको कारणले चर्चमा छौँ। आशा गरेको कारणले विश्वास गरेका हौँ। आशा गरेको कारणले बप्तिस्मा लिएका हौँ। आशा गरेको कारणले आज हामी परमेश्वर भनेर पुकार्छौँ, प्रार्थना गर्छौँ, बाइबल पढ्छौँ, होइन, आराधना गर्छौँ, वचन सुन्छौँ, सङ्गतिमा आउँछौँ। त्यो आशाको कारणले हो। अनि बाइबलले भन्छ, यो आशालाई हामीले दोधारमा हुन दिएनौँ भने हामीलाई ग्यारेन्टी दिनेवाला परमेश्वर चाहिँ, ग्यारेन्टी दिनुहुने परमेश्वर चाहिँ फेथफुल हुनुहुन्छ, विश्वास योग्य हुनुहुन्छ। उहाँको विश्वास योग्यताको कारणले पनि हामी धोका पाउँदैनौँ। आमीन। आजको समाजमा, आजको मण्डलीहरूमा कुनै पनि क्षेत्रमा विश्वास योग्य मानिसहरूको अभाव छ। सुन्नुहोस्, त्यो मध्येका तपाईँ र म पनि हुन सक्छौँ अविश्वास योग्य मानिस। आज वचन पढिसकेपछि तपाईँले आफूलाई निहाल्नु होला। वचन सुनिसकेपछि आज समाजमा खाँचो विश्वास योग्य मानिसहरूको, विश्वास योग्य छोरा छोरीहरूको, विश्वास योग्य व्यक्तिहरूको खाँचो छ। किनभने विश्वास योग्यता भन्ने कुरा मान्छेले गुमाएको छ, मान्छेले साटेको छ, मान्छेले भुलेको छ प्रिय। हाम्रो हृदयमा निरन्तर खराबै मात्र विचार भएको कारणले हामी कोहीसँग पनि विश्वास योग्य हुन सक्दैनौँ। हाम्रो विश्वास योग्यता तोडी पठाइहाल्छौँ। सानो सानो कुराले, के कुराले, सानो सानो कुरामा पनि एक अर्कासँगको विश्वास योग्यता पनि हामी गुमाइ पठाउँछौँ प्रिय। तर बाइबलले भन्छ परमेश्वर विश्वास योग्य हुनुहुन्छ। आमीन। आमीन। यदि परमेश्वर विश्वास योग्य नहुनु भएको भए प्रिय, हामीले गल्ती, पाप, अपराध गर्ने बित्तिकै हाम्रो सर्वनाश हुने थियो, हामी मर्ने थियौँ। उहाँको विश्वास योग्यताले हामीलाई थामेर राख्छ।
जब हामी खानाको लागि अगाडि भोजन आउँछ र बस्छौँ नि प्रिय, त्यो पनि परमेश्वरको विश्वासयोग्यताले हामीलाई जुटाउनुहुन्छ, किनभने लेखिएको छ आकाशको चराचुरुङ्गी र पन्छीलाई पनि खुवाउने परमेश्वर नै हुनुहुन्छ। आमीन। हामीले मेहनत गरेको कारणले खाँदैछौँ भन्छौँ, तर सबै कुरा दुनियाँमा जे जति घट्छन् नि प्रिय, जे जति हुन्छन्, जे जति उम्रिन्छन्, जे जति बनिन्छन्, यी सबै कुराको पछाडि एउटा अदृश्य शक्ति छ, ईश्वरीय शक्ति। आमीन। परमेश्वरको अधीनतामा यो दुनियाँ चल्छ। सम्पूर्ण विश्वलाई आफ्नो वचनको शक्तिले उहाँले सम्हाल्नुहुन्छ। हामीले थालमा प्लेटमा पाएको भात पनि परम प्रभुको विश्वासयोग्यताको कारणले जुटेको, किनभने कतिजनामा त्यो विश्वासयोग्यता नआएको कारणले भोकै मर्ने मानिस पनि छन् संसारमा। हालेलुया। परमेश्वर विश्वासयोग्य हुनुहुन्छ, तर मानिस आज विश्वासयोग्यता छैन। मानिसमा विश्वासयोग्यता भन्ने कुरा गुमेको छ। यो घरानामा त्यो देखा नपरेको होस् भनेर आज वचन म सुनाउँदैछु। लुकाको किताब 12:42 देखि 46सम्म हाम्रो बाइबललाई खोलौँ हामी। लुकाको किताब 12:42 देखि 46सम्म खोल्नेछौँ। सुलभ मेरो फोन दिनु त मलाई। लुका 12:42 देखि 46सम्म हामी सुन्नेछौँ। सबैले आफ्नो बाइबलमा हेरौँ। हेर्नुहोस् तपाईँले आफ्नो बाइबलमा। ल पाठ गरिदिनुहोस्। पढिदिनुहोस्। प्रभुले भन्नुभयो, सुन्नुहोस् ध्यान प्रिय, प्रभुले भन्दै हुनुहुन्छ, ध्यान यता र उता नदिनु है। प्रभुले भन्नुभयो, त्यो विश्वासी र बुद्धिमानी भण्डारे को हो? त्यो विश्वासी र बुद्धिमानी भण्डारे को हो? जसलाई त्यसको मालिकले आफ्नो परिवारलाई निश्चित समय तिनीहरूका भागमा पर्ने भोजन दिनलाई खटाउने छन्। हजुर। त्यो दास धन्यको हो, सुन्नुहोस्, त्यो दास धन्यको हो जसलाई त्यसका मालिक आउँदा त्यसै गरिरहेको भेट्टाउनेछन्। साँच्चै म तिमीहरूलाई भन्दछु, तिनले त्यसलाई आफ्ना सारा सम्पत्तिमाथि अधिकार दिनेछन्। तर त्यस दासले आफ्नो मनमा मालिक आउन ढिलाइ हुनेछन् भनेर कुमारीहरूलाई तर त्यस दासले आफ्नो मनमा मेरो मालिक आउन ढिलाइ हुनेछ भनेर आफ्ना कमारीलाई पिट्न लाग्यो र त्यो खाना पिउन र मात्न लाग्यो भने त्यसले आशा नगरेको दिन र नचिताएको घडीमा त्यसको मालिक आउनेछन् र त्यसलाई दण्ड दिनेछन् र त्यसको दशा अविश्वासीहरूको जस्तो हुनेछ। हालेलुया। एकजना मालिकले आफ्नो घरको नोकरहरूमध्ये पनि अलिक विशिष्ट नोकर, सबै अधिकार दिएको नोकर, जसले घरको सबै चाँजो पाँजो मिलाउँथ्यो, अरू घरमा काम गर्ने मानिसहरूलाई खाना खुवाउनेदेखि लिएर सबै व्यवस्थापन म्यानेजर जस्तै थियो। त्यो नोकरलाई एउटा मालिकले जिम्मेवारी दियो, अनि जिम्मेवारी दिँदाखेरि त्यो नोकरले चाहिँ मेरो मालिक त मेरो अगाडि हुनुहुन्न, उहाँ त मलाई जिम्मेवारी दिएर गइजानुभयो भनेर आफूले पाएको जिम्मेवारीलाई लापरवाही गर्यो भने मालिकले झट्टै देख्यो भने आएर के हुनेछ, त्यसले पिटाइ भेट्नेछ, त्यसले दण्ड पाउनेछ, त्यसको दशा सुरु हुनेछ भनेको छ। प्रिय सुन्नुहोस्, म तपाईँलाई बताउन चाहन्छु, यदि यो नोकर आफ्नो मालिकले भनेको मानेन, मालिकको आँखा अगाडि मात्रै ठिक, मालिक भइन्जेल मात्र काम गरे जस्तै, मालिक गएपछि फेरि आफ्नै ताल छोडिदिने, देखेको त छैनन् भन्ने व्यवस्था गरिदिने, त्यो किसिमको स्वभाव यो नोकरमा भयो भने यो अविश्वास योग्यता हो। यही हो अविश्वास योग्यता। विश्वास योग्य नहुनु भनेको यही हो प्रिय, आफ्नो मालिकप्रति विश्वास योग्य नहुनु, मालिकले जुन काम दिएर गयो त्यसमा विश्वास योग्य नहुनु। त्यही कारण लेखिएको छ, काम गर्नेहरूले आफ्नो मालिकको अधीनमा बस्नुपर्छ। हालेलुया, हालेलुया। हामी पनि जान्दछौँ, हामी पनि ठुलै हो भन्न हुँदैन। काम गर्नेहरूले आफ्नो मालिकको अधीनतामा बस्न पर्छ,
ऊ विश्वासयोग्य नोकरको रूपमा देखा पर्न पर्छ। तर मालिकको अगाडि मात्रै ठिक गर्ने, मालिक नहुँदाखेरि चाहिँ नगर्ने व्यक्ति भयो भने झटपट त्यो मालिक आएर देखा पर्यो भने त्यसको दशा सुरु हुनेछ भन्छ। त्यसप्रतिको विश्वास गुम्नेछ, उसले पाउने इनामहरू पनि पाउने छैन, तर बाइबलले भन्छ त्यसले पिटाइ पाउनेछ, चुटाइ पाउनेछ भनेको त्यसको दशा सुरु हुनेछ। त्यही कारण हामीलाई बाइबलले के सिकाउँछ भने हामी हाम्रो मालिकहरूप्रति पनि, हामीलाई काम दिने मानिसहरूप्रति पनि, हामीलाई गर्ने मानिसहरूप्रति पनि हामी विश्वासयोग्य हुनुपर्छ। विश्वासयोग्यता हामीले गुमाउन हुँदैन। हालेलुया, हालेलुया। संसारमा हाम्रो काम, मालिक, परिवार, सम्बन्ध, साथीभाइ प्रति पनि विश्वासयोग्य हुनुपर्छ। कतिले भन्छन् यो कुरा नभने, यो गोप्य कुरा मैले भनेको, उसले लगेर अर्कोलाई सुनाइदिइहाल्छ। फेरि प्रिय नभने फेरि अलिक गोप्य हो नि, मलाई नभन्नु भनेको छ। त्यसले पनि त्यसै भन्छ, त्यसले पनि त्यसै भन्छ, लास्टमा सबैलाई थाहा भइरहेको हुन्छ। अनि सबैजना थाहै छैन जस्तो चुप्पो लाग्छन्, नभन्नु भनेको छ भनेर। लास्टमा सबैजनालाई थाहा हुन्छ। हालेलुया। विश्वासयोग्य नहुनु भनेको त्यो। हामी हाम्रो साथीभाइप्रति पनि विश्वासयोग्य हुनुपर्छ। ठुलो कुरा होइन, तर जिउने कुरा आज म तपाईँलाई बताउँदैछु प्रिय। परिवारप्रति पनि विश्वासयोग्य हुनुपर्छ प्रिय। बाउ छोराप्रति, छोरा बाउप्रति। तपाईँलाई थाहा छ सञ्जय दत्त हिन्दी फिल्मको हिरो नि प्रिय, जब एडिक्सनमा फस्यो, एडिक्ट भयो त्यो एक समयमा, खाने नखाने कुरा जति उसले जीवनमा सबै कुरा खायो। एक दिन खाएर सुत्दा 3 दिनको बाद पनि उठ्थ्यो अरे त्यो मान्छे। यति साह्रो एडिक्ट, यति साह्रो नसा गर्ने। उसलाई मच्छरले टोक्यो भने पनि प्रिय, त्यो मच्छर टोकेर यसो बाहिर यसो उड्दाखेरि मच्छरै ढल्थ्यो अरे। शरीरको रगतभरि नसाई नसा, त्यस्तो भयानक नसामा फसेको सञ्जय दत्त। यति साह्रो एडिक्सनमा सारा समाजले, मानिसहरूले टेररिस्ट भनेको, किनभने ऊ बम ब्लास्टको केसमा उसले हतियार भेटेको थियो, उसँग थुप्रो त्यस्तो भएको थियो। यो एडिक्ट भनेर फिल्ममा मन पराए पनि मानिसहरूले तुच्छ ठान्थे उसलाई। थाहा छ त्यो सञ्जय दत्त आजसम्म ठिक छ, ऊ आज जीवितै छ। यी सबै कुराबाट मुक्त भएको छ एउटै कारणले मात्रै हो, उसको बाउले उसलाई नछोडेको कारणले। उसको बाउले आफ्नो छोराप्रति नि विश्वासयोग्य भएर हरदम हर हमेसा साथ दिएको कारणले सञ्जय दत्त आज ती सबै नसाबाट मुक्त छ। एउटा बाउ छोराको सम्बन्धमा पनि विश्वासयोग्यता चाहिन्छ। हालेलुया। छोरालाई बाउप्रति, बाउलाई छोराप्रति यो मेरो जिम्मेवारी हो, मैले यहाँ आफ्नो सम्बन्धलाई निभाउनु पर्छ भन्ने जब बाउले ठान्यो नि, हरेक खराब परिस्थितिमा त्यो बाउ उठेर त्यो छोरालाई बनाएरै छाड्यो। जो नसामा हर दिन हर हमेसा डुब्थ्यो, आज त्यो कुराबाट मुक्त छ, किनभने आफ्नो बाउको विश्वासयोग्यताको कारणले त्यो छोरा बाँच्यो प्रिय। सानो सानो कुरो सम्बन्धमा हामीले विश्वासयोग्यता गुमाउँछौँ। जेसुकै होस् भन्छौँ, के कुरा गर्छौँ, कसो कसो गर्छौँ, तर सकेसम्म विश्वासयोग्य हुन जरुरी छ। आमीन, आमीन। परिवारमा प्रिय अधिकांश घर झगडाको सुरुवात चाहिँ पैसा देखिएको छ। जब घरमा पैसा हुँदैन, घरमा झगडा सुरु हुन्छ, कचकच सुरु हुन्छ, ठाङठाङ ठुङठुङ सुरु हुन्छ, के हुन्छ। अनि परिवारमा पैसा भएन भने बुढाबुढीको मन पनि मिल्दैन, त्यति साह्रो मिल्दैन। यो सबैमा त्यही हुन्छ, तर हामीमा चाहिँ हुन हुँदैन अब। आमीन, आमीन। सम्बन्धलाई निभाउनु पर्छ, एकअर्काप्रति विश्वासयोग्य हुनपर्छ, त्यो खराब परिस्थितिको समयमा पनि। हालेलुया। बुढोको पैसै आउँदैन भनेर बाज्न हुँदैन, अथवा श्रीमतीको। त्यो बुढाबुढीको सम्बन्धमा पनि विश्वासयोग्य भएर सधैँ रहिरहन पर्छ प्रिय। हालेलुया। आज बुढालाई बुढीप्रति र बुढीलाई बुढाप्रति विश्वासयोग्य हुन यो समाजमा खाँचो छ, किनभने यो विश्वासयोग्यता धेरैले गुमाएका छन्। राम्रो हुँदा मात्रै आफूसँग हुने हुन्छ। हालेलुया। कतिजनाको जीवनमा खराब दिनहरू आउँछ प्रिय, चाहँदा नचाहँदै पनि, कहिलेकाहीँ आफ्नै गल्तीले पनि, कहिलेकाहीँ कसरी हुन्छ, जीवनमा खराब दिनको सामना गर्नुपर्छ। अनि कतिले त्यो खराब दिनमा, त्यो खराब परिस्थितिमा परेको मान्छेलाई छोडिदिन्छन्।
ऊ राम्रो हुँदा मात्रै जय जयकार गर्छन्, आहा र उहु हाहा र हु गर्छन्। जब त्यो मान्छेको खराब परिस्थिति भयो भने मानिसले छोडिदिन थाल्छ। परको त परको प्रिय, नजिकको सम्बन्धको मानिसहरूले पनि छोडिदिन थाल्छ। विश्वास योग्य हुनपर्छ। मैले यो स्थितिमा, यो खराब दिनमा, यो कमजोर परिस्थितिमा, यो अभावको समयमा उप्रति म विश्वास योग्य देखिनुपर्छ भन्ने कुरा आज समाजबाट हराएको छ प्रिय। त्यही कारण मेरो प्रार्थना छ यो घरानामा त्यस्तो देखा नपरेको होस्। आमिन, आमिन। एकले अर्काको सम्बन्धप्रति हामी विश्वास योग्य हौँ, कसैले हामीलाई विश्वास गर्न सकोस्, विश्वास योग्य पात्रको रूपमा हामी बनिन सकौँ। विश्वास योग्य बाउ, विश्वास योग्य छोरा, विश्वास योग्य बुढा र बुढी, छोरा र छोरी। आजको समाजको दिमाग नै यही हो, किनभने यही कुरा हराएको छ। चर्चको मान्छेमा पनि त्यो हरायो भने त के फरक हामी र उनीहरूमा? ईश्वर पाएका र नपाएकाहरूमा के फरक? हालेलुया। कसैको केही कुरा तपाईँले फिर्ता गर्नुपर्ने छ भने त्यहाँ पनि तपाईँ विश्वास योग्य हुनुपर्छ। लिनेमा मात्रै बाठो, दिनेमा चाहिँ फिर्तै नगर्ने व्यक्ति हुनुहुन्छ भने तपाईँ विश्वास योग्य हुनुहुन्न। विश्वास योग्यता चाहिँ लिने र दिने काममा पनि क्लियर गर्नुपर्छ प्रिय। छैन भने आफ्नो मुखलाई प्रयोग गर्नुपर्छ र बुद्धिलाई प्रयोग गर्नुपर्छ। माफ गर्नुहोला, मैले सकिनँ, तर म गर्छु। तर एटलिस्ट विश्वास योग्य पात्र चाहिँ हामी बनिनपर्छ। आमिन, हालेलुया। कतिपल्ट हाम्रो के स्वभाव हुन्छ, लिने काममा चाहिँ घर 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 गएर पनि एक सिक्का पनि बटुल्न खोज्छौँ, दिने काममा चाहिँ पुरै बिर्सिदिन्छौँ। पछि दिउँला त्यसलाई, त्यसको खारा भाएको छु। हालेलुया। यो क्षेत्रमा लिने र दिने काममा पनि मानिसले आफ्नो विश्वास योग्य गुमाउँदैछन् समाजमा, मण्डलीमा। त्यही कारण यो क्षेत्रमा पनि हामी विश्वास योग्य पात्र बनिन पर्छ। हालेलुया। कसैलाई बाचा गर्नु भएको छ भने पनि विश्वास योग्य हुनु, पुरा गर्नु। एक त बाचै नगर्नु, बाचा नगरी गर्नु। बाचा कसम खाएर केही तल म कसम तलाई म दिन्छु, साँच्चै म तेरो लागि यो गर्छु भन्नुहुन्छ भने त्यसलाई पुरा गर्नु। आफूले बोलेको वचनप्रति विश्वास योग्य हुनु। विश्वास योग्यता तपाईँबाट नगुमेको होस्, किनकि परमेश्वर विश्वास योग्य हुनुहुन्छ र उहाँ चाहनुहुन्छ उहाँलाई पुज्नेहरू पनि विश्वास योग्य बनेका हुन्। आमिन, आमिन। तपाईँलाई कसैले गोप्य कुरा सुनायो भने विश्वास योग्य हुनु, त्यसलाई गोप्य नै रहने दिनु। अनि एउटा कुरा प्रिय, कसैको गोप्य कुरा तपाईँले सुनिरहनु पर्छ भन्ने जरुरी छैन। कोही कोही चाहिँ कोट्याइराख्छन्, चासो लिन्छन्। किन सुन्नु? पहिलो कुरा, यद्यपि सुन्नुभयो भने पनि त्यो तपाईँसँगै मरेर जाँदा चिहानमै जानुपर्छ प्रिय। म चाहिँ त्यो भन्छु आफूलाई। तपाईँ कतिजनाले मलाई भन्नुहुन्छ घरयासी कुरा, व्यक्तिगत कुरा, म कहीँ फ्लास गर्दिनँ त्यसलाई। म मरेर जाँदा तपाईँको गोप्य कुरा मसँगै चिहानमा गाडिन्छ। म विश्वास योग्य छु यो कुरामा प्रिय। लेखेर राख्नुहोस् सर। हालेलुया। एटलिस्ट मानिसले केही कुरा सुनाउँछन् भने त्यसलाई चियो र चर्चाको विषय काचाकुचु काचाकुचु काचा। कतिजनाको चाहिँ यस्तो हुन्छ क्या, यो चिलाउँछ यहाँ, नभने हुँदैन। कन्याउनु बुरु प्रिय यसरी। दुनियाँलाई नसुनाउनु, विश्वास योग्य हुनु। आमिन। हामी वचन जानेका मानिसहरू विश्वास योग्यता देखा पर्न पर्छ। अनि कतिको बानी हुन्छ फर्जी बिल बनाउने। सुन्नुहोस् प्रिय, लागेको छ 1000 बनाउँछन् 1200 को बिल, लागेको छ 2000 बनाउँछन् 2500 को बिल। फर्जी बिल पनि विश्वास योग्यता गुमाएको। भन्नु नि सिधै चाहिएको छ भने यसो यसो गरेको छु, अलिक दुःख पाएको छु, तपाईँले हेर्नुपर्छ, यदि थपिदिनुपर्छ, नत्र हुँदैन। कुरै बुझ्दैन, बरु बिलै बढाइदिउँ नभन्नु। यो विश्वास योग्य गुमाएको सुहाउँदैन तपाईँ र मलाई। हालेलुया भन्नेहरूलाई सुहाउँदैन विश्वास यो फर्जी बिल बनाउनु। दुःखको कुरो नेपालमा अधिकांश चाहिँ चर्चमा फर्जी बिल बनाइन्छ। पास्टरहरूले प्रिय, त्यो पनि अब विश्वासीको त कुरा बाहिर आउँदैन, पास्टरहरूकै आउँछ। चर्च बनाउँदा कति खर्च लाग्यो, मिसनले कति सहयोग गर्यो, बिल बनिन्छ अर्कै। लागेको 2 लाख बनिन्छ 3 लाख को। होइन, यति नै खर्च लागेको, सबैको भाउ बढाइदिउँ न। यो पनि विश्वास योग्य नहुनु हो। यस्ताहरूलाई परमेश्वरले घृणा गर्नुहुन्छ। हालेलुया। जति छ त्यति गर्नु प्रिय।
अलिक बढी मन लिनु छ भने भनिदिनु नि, ल्याट्टै भनिदिनु, अलिक बढी दिनुपर्छ तपाईँले, हुँदैन यो विषयमा, बढी गर्नुहोस्। तर दया गरी प्रिय मण्डली फर्जी बिल नबनाउनुहोस्। यो विश्वासयोग्य गुमाउनु हो, यस्ताहरूलाई परमेश्वरले घृणा गर्नुहुन्छ। सिधै भन्नु, बढी लिनु बरु, यो भनेरै लिनु राम्रै कुरा हो। प्रिय मैले तपाईँबाट अलिक बढी लिएँ, उसलाई थाहा भयो नि त, कमसेकम थाहा नपाए घुमाइ चाहिँ नलिनु। यो विश्वासयोग्य गुमाउनु हो। उसले त थाहा पाएन, थाहा पाउनेले थाहा पाइसक्यो, थाहा पाउनेले थाहा पाएर हिसाबमा चढाइसक्यो, कति सयको बिल लेखेको, कति हजारको बिल बनाएको। त्यही कारण यो मण्डलीभित्र हुनु हुँदैन प्रिय। आमिन आमिन। आउनु सबैले लुकाको किताब नै खोलाउन एकपल्ट, 22:54 देखि 62। रोशनले उच्च स्वरमा उठेर पढिदिनु हुनेछ। लुका 22:54 देखि 62। पढिदिनुहोस् रोशन, हामी सबैले सुनौँ है। 54 देखि पढ्नु। तिनीहरूले येशूलाई पक्रेर लगे र येशूलाई प्रधान पुजारीको घरमा ल्याए। पत्रुस टाढैबाट यीशुको पछि पछि लागे। आँगनको बीचमा मानिसहरू आगो तापेर बसिरहेका थिए। पत्रुस पनि आगो ताप्नलाई उनीहरूसँगै बसे। एउटी नोकर्नीले आगोको उज्यालोले पत्रुसलाई देखे जस्तै लाग्यो, अनि यसो निहालेर हेर्दा पत्रुस नै देख्यो, अनि उसले भन्यो, अरे यो पत्रुस, यो मान्छे पनि यीशुसँगै देखेको थिए। तर पत्रुसले यसो भनेर इन्कार गरे, हे के कुरा गरेको तिमीले, म येशूलाई चिन्दिन। अर्को मान्छेले पनि फेरि पत्रुसलाई भन्यो, अरे तिमी पनि तिनीहरू मध्येकै नै हौ। पत्रुसले त्यस मानिसलाई पनि जवाफ दिए, हे म होइन तिमीले देखेको मानिस। अर्को 1 घण्टा पछि चाहिँ एकजनाले कराउँदै भन्न थाल्यो, निश्चय यो केटो चाहिँ, यो पत्रुस चाहिँ यीशुसँगै थियो, किनभने यिनी पनि गालिली नै रहेछन्। तिनको बोलीको भाषा सुनेर चिनेको, जस्तै पश्चिमहरूमा सुन्छौँ नि प्रिय, हामी पश्चिमेलीहरूको भाषा चिन्छौँ। पोखरातिर उता सुन्यौँ भने क्या रे त नि खाना खाने होइन, कसरी बोलाउँथे उनीहरूले, आउनु न यसरी, हामीले जस्तो बोल्दैनन् पूर्वेली जस्तै, के भन्छ नि भन्दै यसरी बोल्छन्। पश्चिमीहरूको भाषा हो, नराम्रो होइन, आफ्नो भाषा हुन्छ। गालिली, यो पत्रुसको पनि आफ्नै यस्तै शब्द थियो। त्यही कारण मान्छेले चिने, अरे यो मान्छे नि गालिली हो, पक्कै पनि येशूसँगै थियो भनेर भने। 60। तर पत्रुसले उसलाई पनि भन्यो, हे तिमी के कुरा गर्दैछौ, म जान्दिन। अनि पत्रुस बोल्दै थिए, भाले परबाट कुकुरी कहाँ भन्दै बाँच्न थाल्यो। प्रभुलाई पक्रेर राखेका थिए, सिपाहीहरूको बिचमा पिटेर नाङ्गे झार पारेर राखेका थिए प्रिय। थप्पड हान्दै थिए, लेखिएको छ। एक थप्पड हाने, अनि त्यसपछि के भन्छ भने, ल भन् त अब नेक्स्ट कसले थप्पड हान्छ तँलाई, त अगमवक्ता हो, अगाडि नै थाहा पाउँछस् भन्छ। अनि यसो चुप्पो लाग्नुहुन्छ, अर्को ल्याएर ठ्याम्मै दिन्छ। यसरी हेपेर यसुलाई एक कुनामा राखिरहेको थिए। अनि भाले बासेपछि यसुले फर्केर पत्रुसलाई हेर्नुभयो। अनि पत्रुसलाई थाहा भयो यसुले तिमीले मलाई 3 पल्ट इन्कार गर्छौ भनेको। अनि पत्रुस बाहिर निस्केर धुरु रुए। हालेलुया हालेलुया। सुन्नुहोस् प्रिय, यसुले तिमीले 3 पल्ट मलाई इन्कार गर्छौ भन्नुभन्दा अगाडि उसले भनेको थियो, गुरुज्यू तपाईँलाई पर्यो भने म मान्छे मार्न पनि तयार छु, म मर्न पनि तयार छु, तपाईँको लागि म तरवार चलाउन सक्छु।
तपाईँलाई म त्यति धेरै प्रेम गर्छु भन्नुहोस् मात्रै। अनि यसोले भनिदिनु भयो आजै तैँले मलाई 3 पल्ट त्याग्छस्। छक्क पर्छ ऊ, कसरी हुन्छ यो नभन्दै तिमी यसोका मान्छे होइनौ भन्दै जाँदाखेरि त होइन म चिन्दिनँ, हे के कुरा गर्छौ तिमी, म जान्दिनँ उहाँलाई, त्यागेरै छाडो प्रिय। हालेलुया। जुन बेला यीशु ख्रीष्टसँग पत्रुस र चेलाहरू हुनु पर्थ्यो नि प्रिय, अरू त तित्तर बित्तर भागी नै गए। यो एउटा केटो थियो जो पनि चिन्दिनँ भन्दै यीशुको अगाडि हिँड्दै थियो, पछि हिँड्दै थियो। जुन बेला येशूसँग यो चेलोले विश्वास योग्यता देखाउनु पर्थ्यो, आफ्नो विश्वास योग्यता गुमायो उसले इन्कार गर्यो। कहिलेकाहीँ हामी पनि यस्तै हुन्छौँ प्रिय, सम्बन्धमा जब समस्या पर्छ कसैलाई, दुःखको र कमजोर दिनहरू सुरु हुन्छ नि, धेरैले चिन्न छोडिदिन्छन्, धेरैले त्यो गहिराईमा चिन्न छोडिदिन्छन्। जुन बेला उसलाई त्यो मान्छेको खाँचो पर्थ्यो नि, त्यतिखेर ऊ उभिदिँदैन। प्रिय, मान्छेलाई मर्दा पर्दा चाहिन्छ, दुःखको दिनमा मानिसहरू चाहिन्छ। हामी सामाजिक प्राणी हौ, नचाहिने भए हामी वन मान्छे भइहाल्थ्यौँ, जङ्गलमा बस्थ्यौँ। हामीलाई समाज चाहिन्छ, त्यही कारण एक्लै त्यो हामी सेरा खोलाको टुप्पोमा गएर यहाँ त सस्तो जग्गा पाउँछ अरे भनेर त्यहाँ बस्दैनौँ। हामी मानिसहरू भएको ठाउँमा नै अलिकति महँगो भए पनि असल समाज भएकोमा जान्छौँ हामी, किन हामीलाई समाज चाहिन्छ भनेर। हालेलुया, हालेलुया। पत्रुसको खाँचो येशूलाई जुन बेला थियो नि, त्यो बेला नै उसले भन्यो म चिन्दिनँ। आज धेरै मानिसहरूले जो मानिसलाई जुन बेला साथ दिनुपर्ने दिएका छैनन्, विश्वास योग्यता गुमाएका छन्। बाउले छोरा, दाजुले भाइ, भाइले दाजु, आफ्नो आफन्तमा जुन बेला तपाईँ उसको खराब दिनमा उभिनुपर्छ हामी प्रिय। आमेन। मान्छे भनेको प्रिय बर्थडेमा र बिहेमा भात खानुलाई मात्र होइन, हामी खुसीको दिनमा त जो पनि सामेल हुन सक्छ। परमेश्वरले हामीलाई जोड्नु भएको छ। आमिन। दुःखको दिनमा उसको विरुद्धको गीत गाउनुभन्दा उसँग उभिनुपर्छ। हामीले सम्बन्धको विश्वास योग्यता प्रकट गर्नुपर्छ, किनभने परमेश्वर विश्वास योग्य हुनुहुन्छ। हेर्नुहोस्, हामी दिनै पाप गर्छौँ, खराब गर्छौँ, के गर्छौँ, त्यही पनि परमेश्वर स्टिल हामीलाई माया गर्नुहुन्छ। उहाँको विश्वास योग्यता स्टिल हामीसँग रहिरहन्छ। आमिन। यसको बेहोरै छैन, घरिघरि यसले गल्ती गर्छ भनेर प्रभुले छोडिदिने हो भने हाम्रो हालत के होला, हाम्रो दशा के होला, हामी कुन पतनमा पुग्छौँ होला। बारम्बार गिर्दा पनि परम प्रभुले उठाइ नै रहनुहुन्छ। आमिन। जोडले भनौँ हालेलुया। तपाईँलाई पिसाब लाग्छ भनेर अघि रोशनले 5 मिनट टाइम दिएको, त्यही भएको कारण वचनको टाइममा भित्र बाहिर चुचुर पुचुर गर्नु हुँदैन, स्थिर भएर बस्नुपर्छ। आमिन। हालेलुया। येशूलाई खराब दिनको सामना गर्दै गर्दाखेरि पत्रुसले पनि त्यागिदियो प्रिय। समाजमा, मण्डलीमा, वरिपरि हाम्रो सम्बन्धहरूमा जब कमजोर र खराब दिन हाम्रो जीवनमा सुरु हुन्छ, धेरैवटा सम्बन्ध हाम्रो निम्ति पर बन्दै जान्छ प्रिय। मानिसहरूले त्याग्छन्, छोड्छन्, तर परमेश्वरलाई जानेका मानिसहरू हरेक सम्बन्धप्रति नै हामी विश्वासयोग्य हुनपर्छ। आमिन। दोस्रो राजाको किताब 5 अध्यायलाई हामी छिटोभन्दा छिटो खोल्नेछौँ। रोशनले पाठ गरिदिनुहोस्। दोस्रो राजा 5 अध्याय म तपाईँलाई सुनाउँछु, सुन्नुहोस्। म पढ्छु। दोस्रो राजा 5को 1 देखि 27 सम्म घटना छ, तर म 20 बाट तपाईँलाई पढेर सुनाउँछु। तब परमेश्वरका जन एलिसाको चाकर गेहजीले आफ्नो मनमा भन्यो, मेरो मालिकले त आरामी नामानलाई उनले ल्याएका चिज नलिएर सजिलैसित पठाए। परमप्रभुका जीवनको शपथ खाएर म भन्छु, म कुदेर गई उनलाई भेटेर उनीबाट केही लिनेछु। यसैले गेहजी नामानको पछि हतार गरी कुदेर गयो। तब नामानले त्यसलाई आफूतिर कुदेर आइरहेको देखेर तब त्यससित भेट गर्न उनी आफ्नो रथबाट ओर्लेर उनलाई सोधे, के सबै ठिकै छ? गेहजीले जवाफ दियो, सबै ठिक छ। मेरो मालिकले मलाई यसो भनेर पठाउनु भएको छ, एफ्राइमको पहाडी देशबाट अगमवक्ताहरूको दलबाट 2 जना जवान मानिसहरू भर्खरै आएका छन्। कृपा गरी तिनीहरूलाई 1 तोडा चाँदी र 2 जोड लुगा दिनुहोस्। नामानले भने, निश्चय 2 तोडा लैजाऊ। उनले गेहजीलाई ती लानलाई ढिप्पी गरे अनि उनले ती 2 तोडा चाँदी र 2 जोड लुगा 2वटा थैलीमा बाँधिदिएर उनले आफ्नो 2 जना
नोकरहरूलाई ती दिएर ती बोकेर उनीहरूले गेहजीको अघि अघि हिँडे। तब गेहजी डाँडामा आइपुग्यो। तब त्यसले ती चिज ती दुई नोकरबाट लिएर घरमा राख्यो। त्यसले उनीहरूलाई बिदा गर्यो र उनीहरू गइहाले। तब त्यो भित्र गएर आफ्नो मालिक एलिसाको सामुन्ने खडा भयो। एलिसाले सोधे, गेहजी त कहाँ गएको थिइस्? गेहजीले जवाफ दियो, हजुरको चाकर कतै पनि गएको थिएन। तब एलिसाले त्यसलाई भने, जब ती मानिस आफ्नो रथबाट ओर्लेर तँलाई भेट्न फर्कदा के मेरो हातमा तसित थिएन र? रुपियाँ पैसा वा लुगा लिने भद्राक्षका बोटहरू, दाखबारीहरू, भेडा बाख्रा, गाई गोरुहरू र कमारा कमारीहरू ग्रहण गर्ने के यो समय हो र? नामानको कुष्ठरोग तर तेरो सन्तानमा सधैँको लागि टाँसिरहनेछन्। तब गेहजी तिनको सामुन्नेबाट गइहाल्यो र त्यो हिउँ जस्तै सेतो कुष्ठरोगी भयो। हालेलुया। यो घटना चाहिँ के हो भने सुन्नुहोस्, म तपाईँलाई बताउँछु। एलिसा अगमवक्ताको नोकरको नाम गेहजी हो। सबैले भन्नुहोस् त, गेहजी। निदाउनेहरू ननिदाउनेहरू सबैले गेहजी भन्नुहोस् त। अझै जोडले भन्नुहोस्, गेहजी हो। नामान भन्ने चाहिँ एउटा व्यक्ति हुन्छ, आराम देशको राजाको सबैभन्दा नजिकको व्यक्ति, राजाको सबैभन्दा प्रिय मानिस। तर त्यो मानिसलाई कुष्ठरोग लागेको हुन्छ। कुष्ठरोग छालाको रोग। कुष्ठरोग पनि सेतै हिउँ जस्तै हुने क्या। कति बजारतिर हामी देख्छौँ नि मानिसहरू, सेतो पनि गोरो होइन, सेतो प्युर सेतो हिउँ जस्तै सेतो मानिसहरू। यस्तै कुष्ठरोग लागेको थियो नामानलाई। सुन्नुहोस्, यस्तै कुष्ठरोग नामानलाई लागेको थियो। अनि नामानले कसै गरी सुनेको हुन्छ, इजरायल देशमा एकजना अगमवक्ता छ जसले मलाई निको पार्न सक्छ। अनि इजरायल देशको अगमवक्तालाई भेट्नको निम्ति नामान आफ्ना पनि नोकरहरूसँग त्यहाँ गएको हुन्छ। त्यहाँ जान्छन् प्रिय। उसले जाँदाखेरि सुन्नुहोस् प्रिय, उसले जाँदाखेरि 70 किलो सुन, 340 किलो चाँदी, 10 जोड लुगा लिएर अगमवक्ता कहाँ जान्छन्। किनकि जीवनभरि यो कुष्ठरोगले मलाई सताएको छ, यदि मलाई निको पारिदिए भने यो सबै म उसलाई दिन्छु भनिवरी 70 किलो चाँदी सुन अनि 300 कति किलो चाँदी लुगाहरू लिएर जान्छन् भेट्नलाई। परमेश्वर कहाँ, जन कहाँ जान्छन्। अनि परमेश्वरको जनले के भन्छन् भने, यत्तिकैबाट परैबाट जाऊ, तिमी गएर यर्दन नदीमा 7 पल्ट डुबेर निस्क, तिम्रो रोग निको हुन्छ, जाऊ भन्। अनि रिसाउँछौ, म त्यत्रो अर्को देशबाट आएको छु, यत्रो धन सम्पत्ति लिएर आएको छु, यसो छुएर हात हल्लाएर निको भइजाऊ भनेर निको पार्छन् कि भनेको त त्यत्तिकै पठाउँछन्। पानीमा गएर डुबुल्की लाउनु अरे, के हाम्रो देशमा त्यस्तो नदी छैन र? ऊ रिसाउँछ प्रिय। अनि साँच्चै ऊ गएर यर्दन नदीमा पानीमा डुबुल्की लाउँछ अनि उसको कुष्ठरोग 7 पल्ट डुबुल्की लाएपछि निको हुन्छ। परमेश्वरको जनले ऊबाट त्यो 70 किलो सुन, 360-65 किलो चाँदी केही पनि लिँदैन, तिमी जाऊ त्यत्तिकै भनेर फर्काइदिन्छ। तर सुन्नुहोस्, परमेश्वरको जनको एउटा नोकर गेहजीले चाहिँ मनमा भन्छ, मेरो मालिकले यत्रो सम्पत्ति आएको पनि नलिकन फिर्ता गरिदिनु भयो, हेट यो त भएन, यो त मैले जसरी भए पनि बुद्धि गेहजी हुन्छ। मालिकले त्यत्रो सम्पत्तिहरू आफूलाई नलिएको कारणले गर्दा उसलाई लोभ लाग्छ अनि ऊ जान्छ प्रिय। सुन्नुहोस्, म भए पनि लिन्छु भनेर जान्छ र नामानको पछि जान्छ अनि भन्छ, ढाँट्छ, मेरो मालिकले पठाएको 2 जना मान्छे आएको छन्, कृपया दिनुहोस् भन्छ, कृपया तपाईँले पठाइदिनुहोस्। एक तोडा चाँदी र 2 जोड लुगा दिनुहोस् भन्छ उसले। एक तोडा भनेको 34 किलो चाँदी, 34 किलो चाँदी र 2 जोड लुगा दिनुहोस् भन्छ। नामानले भन्छ, म त निको भएको मान्छे, तिमी 2 तोडै लैजाऊ न, 34 दुनै लैजाऊ भनेर दिएर पठाउँछ। उसले 34 दुना चाँदी बोकेर आउँछ। नामान कुष्ठरोगबाट निको भयो। अगमवक्ताले उसको सम्पत्तिलाई लिएन। नोकर लालची भयो। नोकरले गएर ढाँटेर आफ्नो मालिकले पठाएको भनेर चाँदी र लुगा लिएर आयो। अगमवक्तालाई यो कुरो थाहा हुन्छ, किनभने ऊ अगमवक्ता हो, परमेश्वरको जन हो।
उसले भन्छ तैले उबाट सम्पत्ति लिएको कारणले गर्दाखेरि अब उसको सारा रोग पनि तर तेरो सन्तानमाथि सधैँभरिको लागि हुनेछ। यति बोलिसक्दा नसक्दै त्यो गेहजी नोकर त्यो अघि त्यो मानिस नामान भए जस्तै हिउँ जस्तै सेतो कुष्ठरोगले भरिन्छ अनि ऊ त्यहाँबाट भागेर जान्छ। हालेलुया। यो नोकर आफ्नो मालिकप्रति विश्वास योग्य भएन प्रिय। लालचले विश्वास योग्यतालाई गुमायो। त्यही कारण आफू र आफ्नो सन्तानको लागि सधैँभरिको लागि शराप ल्यायो। धेरैजनाले यी हरेक क्षेत्रमा विश्वास योग्यता गुमाएको कारणले आफू र आफ्नो सन्तानको लागि नै शरापको बाटो खनिरहेका छन् प्रिय। हालेलुया। हितोपदेश 28:20 मा त्यही कुरा लेखेको छ। विश्वास योग्यता गुमाएर लालची भएको कारणले सर्वनाश आएको भन्ने कुराहरू। परमेश्वर विश्वास योग्य भए जस्तै यदि मानिस विश्वास योग्य हुने हो भने परमेश्वरलाई उसका चालहरू मनपर्छ। आमीन। तर सानो सानो कुरामा विश्वास योग्यता गुमायो। यो नोकरले मालिकप्रति विश्वास योग्य हुन सकेन। मालिकले नभनेको कुरा पनि मलाई भनेर पठाउनु भयो भनेर चाँदीको लुगाको लोभले ऊ गयो। अन्त्यमा पुस्ता पुस्तासम्म पर्ने शराप उसको जीवनमा आयो। पढिदिनुहोस् त हितोपदेश 28:20 म पढ्छु, सुन्नुहोस्। विश्वसनीय मानिसले बेसरी आशिष पाउनेछ। आमीन। जोडले भन्नु न आमीन। सुन्नुहोस् ध्यानसँग। विश्वसनीय मानिसले बेसरी आशिष पाउनेछ तर धनी हुनलाई व्यग्र बन्नेहरू दण्ड बिना रहने छैनन्। यो नोकर चाहिँ धनी हुनका लागि विश्वास योग्यता गुमायो मालिकको। त्यही कारण उसले दण्ड पायो। त्यो दण्ड चाहिँ थियो कुष्ठरोग। हिउँ जस्तै सेतो हुने कुष्ठरोग। कालो मान्छेलाई गोरो हुनु मनपर्छ प्रिय। मलाई पनि गोरो हुन मन पर्थ्यो, अहिले त पर्दैन। यत्तिकै मन पराइहाल्छ नि, त्यही भएर मन पर्दैन। एक समयमा गोरो हुन पाए पनि हुन्थ्यो जस्तो लाग्ने क्या। हालेलुया। कति कालो मानिसलाई गोरो हुन कतिलाई मन लाग्छ नि, होइन? त्यही कारणले त बाक्लो त्यो दलिरहेको हुन्छ त। बाई चान्स मच्छर ल्याएर टोक्यो भने पनि त्यो सुर्नै छिर्दैन क्या, त्यो भित्र त्यो मेकअपै भारी भइरहेको हुन्छ। कतिलाई नलाग्न पनि सक्छ, अहिले जस्तै मलाई लाग्दैन। हालेलुया। कालोलाई गोरो हुनु पो मन लाग्छ त, हिउँ जस्तै सेतो हुनु चाहिँ मन लाग्दैन। फेरि हामी सेतो भएको चाहिँ कस्तो हुन्छ त्यो चाहिँ हेर्दा पनि अब सबै सेतो, कपाल पनि सेतो, सबै कुरा सेतो। यस्तो मान्छे हामीले देखेका छौँ, तपाईँहरूले पनि देख्नु भएको होला। त्यो चाहिँ राम्रो होइन प्रिय। लिमिटेसन हुनपर्छ गोरो हुने पनि। हालेलुया। कालो त जति भए पनि राम्रै हुन्छ। कालो मान्छे दिलवाले हुन्छ, कालो मान्छे राम्रो हुन्छ। अब म कालो भएको कारणले कालोको तारिफ गर्छु। त्यो कालो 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 मान्छे हामी सबै यहाँ हाँस्दैछौँ, त्यही भएर। यो कालो गोरो केही पनि होइन, रङ मात्र हो। तर एटलिस्ट चाहना चाहिँ हुन्छ अलिकति गोरो भइदियो हुन्थ्यो हामी भन्ने, हामीलाई हुन्छ। तर सेतो भएको चाहिँ मन पर्दैन। फेरि गेहजीले चाहिँ त्यो किसिमको शराब पायो प्रिय। हालेलुया। हालेलुया। मालिकप्रति वफादार भएर बसेको भए नि प्रिय, अगमवक्ताको छत्र छायामा पुस्तौनीसम्म यो मानिसले आशिष पाउँथ्यो। परमेश्वरको जनको छत्र छायामा पुस्तौनीसम्म आशिष पाउँथ्यो। तर वफादार हुन सकेन, विश्वास योग्य हुन सकेन। त्यही कारणले पुस्तौनीसम्म पुग्ने अगाउन्जेलसम्मको शराब त्यो मानिसले भेट्यो। धनी हुनलाई बेग्रसम्म कुदेको थियो। लास्टमा उसको रोग र शराब पो लिएर आयो उसले त। त्यही कारण हामी जोसँग छौँ तीसँग विश्वास योग्य भएर बसौँ। आमीन। आमीन। हालेलुया। तपाईँ आफ्नो श्रीमान श्रीमतीसँग, बाउ छोरा छोरा छोरी, आमा छोरी, त्यो पारिवारिक भएको भने तपाईँ मण्डलीप्रति पनि विश्वास योग्य हुनुपर्छ। तपाईँ म प्रति पनि विश्वास योग्य हुनुपर्छ। आफ्नो पास्टर, आफ्नो स्पिरिचुअल फादर, करारको मानिससँग पनि विश्वास योग्य हुनुपर्छ। त्यो विश्वास योग्यता गुमाएको कारणले पनि त्यो अनुग्रह र आशिष धेरैपल्ट गुमाउँछौँ हामी अनि जीवनमा शराबलाई बटुल्न थाल्छौँ। यो विश्वास योग्यता तपाईँबाट नगुमेको होस्।
आमीन। हालेलुया, हालेलुया। गेहजीले आफ्नो गुरु, उसको मालिक, उसको स्पिरिचुअल फादर भनौँ, आत्मिक पिता भनौँ, पास्टर भनौँ, एलिसा अगमवक्ता नै थियो। गएर ढाँट्न थाल्यो, उसले नाइ भनेको कुरा बटुल्न थाल्यो। प्रिय, पुस्त उसमा पुग्ने शराप उसले पायो, कुष्ठरोगको शरापलाई पायो। त्यही कारण प्रिय, परमेश्वर चाहनुहुन्छ हामी ईश्वरसँग सँगसँगै हाम्रा वरपर भएका मानिसहरूसँग पनि हरदम हर हमेशा विश्वास योग्य भएर उभिएको, उसको खाँचोको स्थितिमा, उसको गरिबीको स्थितिमा, उसको कमजोर परिस्थितिहरूमा हामीले हाम्रो सम्बन्धको विश्वास योग्यता प्रकट गर्नुपर्छ। आमीन, हालेलुया। अमिताभ बच्चनलाई एक समयमा सबैभन्दा ठुलो गाह्रो थियो प्रिय, धोती न टोपी हुने अवस्था आएको थियो। जब उसको फिल्मको स्टार्टिङको अलिकति यता आएको थियो पोइन्टमा, गरिबीको ऋणको ठुलो चपेटामा ऊ परेको थियो। अत्यन्तै गाह्रो परिस्थिति थियो, सुपरस्टार मानिस हुँदा पनि, सुपरस्टार भएर पनि। त्यो परिस्थितिमा धेरै मानिसहरूले उसको हात छोडे प्रिय, हात समाएनन्। तपाईँलाई थाहा छ, एकजना मानिसले वचन दियो, यद्यपि उसले ऊबाट सहयोग लिएन, तर अम्बानी, मुकेश अम्बानीको बुवावाला धीरुभाइ अम्बानी, उसले उसलाई वचन दियो, अमिताभ तँलाई जे जति चाहिन्छ, जे गर्नुपर्छ मैले मसु तेरो लागि, नडरा भन्यो अरे। त्यो साहसले उसलाई यति ऊर्जा दियो नि प्रिय, ऊबाट सायद लिएन मलाई थाहा भएन, तर उसले जीवनमा त्यो विश्वास योग्यता त्यो व्यक्तिले, त्यो धीरुभाइ अम्बानीले प्रकट गरिदियो। तेरो र मेरो सम्बन्धको खातिर पनि म तसँग छु, जे चाहिन्छ भन्, तेरो दुःखको घडीमा म तसँग उभिनेछु। आज दुःखको घडीमा उभिने भन्ने मानिस चाहिएको हो प्रिय। बर्थडेमा ह्याप्पी बर्थडे भन्दै केक खाने मान्छे मात्र होइन, दुःखको बेला उभिने मान्छे आज चाहिएको छ। उसको विरुद्धको गीत गाउने मान्छे होइन। यो चर्चमा विश्वासयोग्य मानिसहरू हामी हुन जरुरी छ। आमीन, आमीन। समाजले, मण्डलीले र परमेश्वरले पनि त्यस्ता मानिसहरू रुचाउनुहुन्छ जो ईश्वरप्रति र मानिसहरूप्रति साँच्चै विश्वासयोग्य भएर बस्छन्। यहाँ भोलिन्टियरहरू जतिजना हुनुहुन्छ, आफ्नो कामप्रति विश्वासयोग्य हुनु, अघिल्लो दिने आउनु, राम्रोसँग तयारी गर्नु, तपाईँले गर्दै हुनुहुन्छ, प्रेज द लर्ड। तर आफ्नो विश्वासयोग्यता कहिले पनि नगुमाउनु। वर्सिप टिमले पनि जुन जिम्मेवारी तपाईँले पाउनु भएको छ, नगुमाउनु यो विश्वासयोग्यता। विश्वासयोग्य पात्रको रूपमा सधैँ खडा हुनु प्रिय। हालेलुया, हालेलुया। हामीले पाएका जिम्मेवारीहरूमा र सम्बन्धहरूमा हामी विश्वासयोग्य भएर उभिनुपर्छ। आमीन, आमीन। सम्बन्धमा विश्वासघात नगर्नु, जिम्मेवारीमा कहिल्यै पनि विश्वासघात नगर्नु। मालिकले देख्दा मात्रै, साउ छैनन् मोबाइल चलाएर होइन, कतिजना यस्तो विश्वासघात गर्ने हुन्छ, तलबमा बसेको हुन्छ, मालिक छैन, मोबाइल चलाएर, अनि मालिक आयो भने अत्तनपत्त मोबाइल राख्यो अनि काम गरे जस्तै देखाइदियो। रोशनकोमा कोही छन् त्यस्तो? छैनन् होला कि छन् केटाहरू भन्नु, यहाँ सुधारिहालौँ। तपाईँ काम गर्ने ठाउँमा हुनुहुन्छ कि चर्चमा हुनुहुन्छ कि कहाँ हुनुहुन्छ, हर ठाउँ विश्वासयोग्य पात्र हुन जरुरी छ। आमीन। आउनुहोस् ठुलो ताली बजाएर परमेश्वरलाई हामी उचाल्नेछौँ।